हेलो एभ्रिवान, म चाहिँ आज खुसी साट्न आएको है। मेरो बाबु चाहिँ ठ्याक्कै 1 वर्षको भयो अनि ऊ चाहिँ यो पहिलोचोटि उभिएको हो क्या। योभन्दा अगाडि कहिले पनि उभिएको पनि थिएन, मैले देखाएको पनि थिएन उभिएको। ऊ त आज एक्कासी खेल्दा खेल्दै उभिँदै खेल्दै के फ्याल्दै उभिँदै गरेर देखायो क्या खुसी लागिरह, क्या खुसी लागिरह। आफ्नो बाबुहरूले जे सानो सानो मोमेन्ट जे गरे पनि कस्तो खुसी लाग्ने नि त। अनि पहिलोचोटि चाहिँ घुँडा मारेर हिँड्दा पनि क्या खुसी लागेको थियो क्या मलाई। यस्तै राति साँझकै बेलातिर घुँडा मारेर सुई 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 चारखुट्टा टेकेर हिँडेर देखाएको थियो क्या बाबुले। मेरो आँखाबाट आँसु नै आएको थियो। क्या खुसीको आँसु आएको थियो क्या मेरो बाबु ल चारखुट्टा टेकेर हिँड्नु भनेर। आज मलाई त्यस्तै बनाइदियो क्या खुसी लाग्ने, जे गरे पनि खुसी लाग्ने क्या। सानो सानो मोमेन्टहरू प्रोग्रेस गर्दा पनि क्या खुसी लाग्ने। म चाहिँ खुसी सेयर गर्न आएको। तपाईँहरूलाई कस्तो लाग्यो? अनि यो चाहिँ मेरो बाबुको च्यानल हो। लाइक सब्सक्राइब के कमेन्ट के भन्छ सबै गरिदिनु होला। बाई बाई।